नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजन को न्यूज बुलेटिन बिजनेस टुडे मा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। प्रधानमन्त्री ओली द्वारा ललितपुरको गोदावरीमा निर्मित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भर्चुअल माध्यमबाट उद्घाटन। 81 करोडको लागतमा निर्माण भएको सो सम्मेलनको 3000 सिट क्षमता। राष्ट्र बैंकद्वारा अक्सिजनजन्य स्वास्थ्य सामग्री आयातका लागि हालसम्मकै खुकुलो व्यवस्था लागू। नयाँ व्यवस्थामा अक्सिजनजन्य स्वास्थ्य सामग्री आयात गर्दा विदेशी मुद्रा सतहीको सीमा नहुने। सम्पूर्ण ग्राहकमा डिजिटल बैंकिङको प्रयोग गर्न बैंकर संघको आग्रह। भीडभाड तथा कोभिडको जोखिम कम गर्न निषेधाज्ञा अवधिभर 50,000 रुपियाँ भन्दा माथि मात्रै डिपोजिट गर्न सकिने व्यवस्था। बाँकेको नेपालगञ्जमा सडकमै रेमडेसिभिरको अवैध कारोबार। 43 देखि 4600 सम्ममा पाइने रेमडेसिभिर 25 देखि 30 हजार सम्ममा बिक्री। र चीनले विदेशी फोहोर आयातमा लगायो प्रतिबन्ध। 2025 सम्ममा शहरी घरेलु फोहोरको 60% पुनः प्रयोगमा ल्याउने चीनको लक्ष्य। बिजनेस टुडेको सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन सम्बन्धी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको गोदावरी नगरपालिका 3 मा निर्माण भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको शुक्रबार उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारबाट ओलीले भर्चुअल माध्यमबाट उक्त सम्मेलन केन्द्रको उद्घाटन गर्नुभएको हो। ललितपुरको गोदावरी नगरपालिका 3 मा निर्माण भएको सो गोदावरी सनराइज सम्मेलन केन्द्र 3000 सिट क्षमताको छ। 81 करोडको लागतमा सो सम्मेलन केन्द्रको निर्माण भएको हो। विक्रम सम्मत 2076 असोज 20 गतेदेखि निर्माण सुरु भएको सो केन्द्र यही कार्तिक 27 गतेभित्र सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख भए पनि कोरोना जोखिमका कारण ढिलाइ भएको थियो। करिब 43 रोपनी क्षेत्रफलमा निर्माणाधीन सो केन्द्र केसी समानान्तर जेबीले ठेक्का पाएको थियो। राष्ट्र बैंकले अक्सिजनजन्य स्वास्थ्य सामग्री आयातका लागि हालसम्मकै खुकुलो व्यवस्था गरेको छ। कोभिडको दोस्रो लहरको संक्रमण तीव्र रूपमा फैलिएसँगै अस्पतालमा अक्सिजनको अभाव हुन थालेपछि राष्ट्र बैंकले लचिलो नीतिगत व्यवस्था गरेको हो। अक्सिजनजन्य स्वास्थ्य सामग्री आयातको लचिलो व्यवस्था गर्दै अहिले राष्ट्र बैंकले 3 प्रकारको व्यवस्था लागू गरेको छ। राष्ट्र बैंकका अनुसार नयाँ व्यवस्थामा अक्सिजनजन्य स्वास्थ्य सम्बन्धी सामग्री आयात गर्दा हाल तय भएको विदेशी मुद्रा सटहीको सीमा लागू नहुने भएको छ। यस्ता सामग्री आयातमा व्यवसायीले जति रकमको पनि विदेशी मुद्रा सटही सुविधा पाउने भएका हुन्। यी सामग्री आयात गर्ने व्यवसायीको बिजनेस क्रेडिबिलिटी इन्फर्मेसन बीसीआई पनि नचाहिने भएको छ। राष्ट्र बैंकले बिहिबार परिपत्र जारी गरी उक्त निर्देशन दिएको हो। हालका लागि 2078 मसान्तसम्मका लागि सो सीमा हटाइएको छ। अहिले प्रतिपत्र बिना ड्राफ्ट र टिटीका माध्यमबाट हुने वस्तु आयातका लागि सटही सुविधा बढीमा एकपटकमा अमेरिकी डलर 35,000 वा सो बराबरको विदेशी मुद्रासम्मका लागि मात्र प्रदान हुने व्यवस्था छ। अक्सिजनजन्य स्वास्थ्य सामग्री आयातको लचिलो व्यवस्था गर्दै अहिले राष्ट्र बैंकले 3 प्रकारको व्यवस्था गरेको छ। केन्द्रीय बैंकका अनुसार विदेशी मुद्रा सटही सीमा हटाएको छ भने दोस्रोमा 1,00,000 अमेरिकी डलरसम्मको सामग्री आयातका लागि स्वास्थ्य मन्त्रालय लगायत सम्बन्धित नियामक निकायको अनुमति लिन नपर्ने र तेस्रोमा प्रतिपत्र बिना टिटी र ड्राफ्टबाटै रकम भुक्तानी गर्न सकिने व्यवस्था गरिएको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभागको सिफारिसमा गरिने कोभिड-19 सँग सम्बन्धित औषधिजन्य सामग्री तथा स्वास्थ्य उपकरणहरू आयातको हकमा एउटै बिल बिजकबाट अमेरिकी डलर 1,00,000सम्मको रकम टिटी र ड्राफ्टको माध्यमबाटै भुक्तानी गर्न सकिने पनि जनाएको छ। साथै अमेरिकी डलर 1,00,000भन्दा बढीको सटही सुविधा आवश्यक परेका स्वास्थ्य सेवा विभागको सिफारिससहित स्वीकृतिका लागि राष्ट्र बैंकमा आवेदन दिनुपर्ने पनि राष्ट्र बैंकले उल्लेख गरेको छ। राष्ट्र बैंकको यो नियमले अक्सिजनजन्य स्वास्थ्य सम्बन्धी सामग्री आयातमा सहज हुने विश्वास गरिएको छ।
बैंकहरूले अबदेखि अत्यावश्यक सेवा मात्रै दिने भएका छन्। क वर्गका बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संगठन नेपाल बैंकर संघले बिहिबार विज्ञप्ति जारी गर्दै डिजिटल कारोबार गर्न आग्रह गरेको छ। यसअघि अबदेखि बैंकमा 50,000 रुपैयाँ भन्दा कम डिपोजिट गर्न नपाइने भएको छ। नेपाल बैंकर संघले बैंकहरूमा भीडभाड तथा कोविडको जोखिम कम गर्न निषेधाज्ञा अवधिभर 50,000 रुपैयाँ भन्दा माथि मात्रै डिपोजिट गर्न सकिने व्यवस्था गरेको छ। नेपाल सरकारले अत्यावश्यक बाहेक घरबाट बाहिर ननिस्कन गरेको आह्वानलाई मध्यनजर गर्दै सम्पूर्ण ग्राहकमा डिजिटल बैंकिङको प्रयोग गर्न संघले आग्रह गरेको छ। डिजिटल बैंकिङ प्रयोग गर्दा कुनै समस्या आएमा वा सहयोग आवश्यक परेको खण्डमा सम्बन्धित बैंकमा फोन वा इमेल मार्फत सम्पर्क गर्न सकिने व्यवस्था समेत रहेको छ। बैंकहरूमा सबै एटीएम खुला रहनुका साथै बैंकका कल सेन्टरहरू समेत कार्यालय समयभर उपलब्ध हुने संघले जनाएको छ। बैंकले 50,000 भन्दा माथिको रकम जम्मा गर्न मात्रै बैंकमा आउन आग्रह गरेको छ। यसबाहेक खाताबाट नगद झिक्ने, रेमिट्यान्स, आरटीजीएस र अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी सेवा मात्रै दिने निर्णय गरेको छ भने यसबाहेकका कामहरूका लागि डिजिटल कारोबार प्रयोग गर्न संघले आग्रह गरेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीले विश्व नै आक्रान्त भएको अवस्थामा बाँकेको नेपालगंजमा भने यसको औषधिमा समेत कालोबजारी भइरहेको पाइएको छ। बाँकेको नेपालगंजका सड़कमै कोरोना उपचारमा प्रयोग हुने औषधि रेमडेसिभिरको अवैध कारोबार भइरहेको पाइएको हो। एक रिपोर्ट। बाँकेको नेपालगंजमा कोरोना संक्रमणको उपचारमा प्रयोग गरिने रेमडेसिभिरको अवैध कारोबार भइरहेको पाइएको छ। सड़कमै रेमडेसिभिरको अवैध कारोबार गर्दा गर्दै प्रहरीले दुईजनालाई रंगेहात पक्राउ गरिसकेको छ। रेमडेसिभिर कालोबजारी गरेको अभियोगमा नेपालगंजबाट पक्राउ परेका दुईजनाको बयानका आधारमा भेरी अस्पतालको अस्पताल फार्मेसीलाई रेमडेसिभिर बिक्री गर्न प्रहरीले रोक लगाएको छ। पक्राउ परेका ती दुई युवाहरूलाई आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय बाँकेको हिरासतमा राखिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले पक्राउ परेकाहरूबाट रेमडेसिभिर कहाँबाट कसरी ल्याएको र कति बिक्री गरे भन्ने अनुसन्धान गरिरहेको छ। हिजो यो रेमडेसिभिर नामको जुन यो नैनाभिर दुई भाइ त्यो कारोबार हुँदैछ भन्ने सूचना आइसके पछाडि चाहिँ अवैध रूपमा कारोबार हुँदैछ भन्ने सूचना आइसकेपछि हाम्रो जिल्ला प्रहरी कार्यालयबाट टोलिएको खटिएको टोलीले चाहिँ त्यो दुईजना व्यक्तिलाई त्यो किनबेच गर्दै गर्दाखेरि त्यो दुई भाइले औषधिसहित नियन्त्रण लिएको हो। दुईजना यो यहीँ बाँकेका दुईजना व्यक्तिसहित नियन्त्रण लिएर अहिले आवश्यक अनुसन्धान थप अनुसन्धान भइरहेको अवस्था छ। भेरी अस्पतालले भने कालोबजारी गर्दा गर्दै रङ्गेहात पक्राउ परेकाहरूको बयानको खण्डन गरेको छ। बाहिर कालोबजारी गरेको भनौँ न गर्ने दुईजना व्यक्तिहरू चाहिँ फेला परेको हुन् होइन। तिनीहरूलाई चाहिँ अब ल्याएर उनीहरूले अब आफ्नो अन्दाजी भरमा अस्पतालबाट ल्यायौँ भनेर भनिसकेपछि पछि लिएर उन भनौँ न हाम्रो फार्मेसीमा काम गर्ने मान्छेहरूलाई देखाउँदाखेरि उनीहरूले कहीँ पनि पछि चिन्न सकेन र पछि होइन भनेर गए र त्यस्तो हजुवा भरमा कुनै कालोबजारी गर्ने मान्छेले भनेकै भरमा अस्पतालमा आएर त्यो किसिमको चाहिँ अस्पताललाई चाहिँ बदनाम गर्नु चाहिँ राम्रो कुरा होइन। कोरोना महामारीले भयावह रूप लिएको अहिलेको अवस्थामा धेरै माग भएको रेमडेसिभिर कालोबजारी भइरहेको उपमहानगरले पनि स्वीकार गरेको छ। यो औषधिको ठुलो अभाव भारतमा नेपालमा भइरहेको छ र यसको धेरै मात्रामा ब्ल्याक पनि भइरहेछ। अहिले नेपालमा तिनवटा इम्पोर्टरलाई यसको जिम्मा दिएको छ र उहाँहरूले सरकारी अस्पताल र मेडिकल कलेजहरूलाई मात्रै दिने निर्देशन उहाँले दिए छ। तर अब कता कताबाट लिक भएर यो कुराहरू आइरहेको छ कि यो ब्ल्याकमा बिकिराखेको छ भनेर यो विषयमा मैले सिडिओ साहबलाई जानकारी अस्पतालहरूसित जानकारी कति दबाई आयो कति लाइन दिनुभयो कुन रेटमा दिनुभयो सबै त्यसको डिटेल डाटा माग्नुहोस् भनेर मैले सिडिओ साहबलाई अनुरोध गरिसकेको छु। अस्पतालभित्र 4300 4600 पाइने रेमडेसिभिर अहिले बाहिर 15,000 भारूदेखि लिएर नेपाली 25,000-30,000 बिक्री भइरहेको छ। बजारमा नेपाली रेमडेसिभिरको कालोबजारी भइरहेको अस्पतालले समेत स्वीकार गरेको छ।
हामीले यहाँ 4300-4600 दिने रेमडेसिभियर अहिले 15,000 आइसीदेखि लिएर 25,000 नेपाली 30,000 नेपाली सम्ममा मान्छेहरूले खरिद गर्न बाध्य भइरहेछन् भन्ने हामी सुनेका छौँ। र यो कालाबजारी गर्ने कसले कुन व्यापारीले कालोबजारी गरिरहेको छ भन्ने कुरामा यहाँका नागरिक उपभोक्ता मञ्चहरू यहाँको प्रशासन यहाँको प्रहरीले गर्ने काम हो कसले कहाँ गरेर। तर मलाई के विश्वास छैन भन्दाखेरि भेरी अस्पतालका चिकित्सक र कालोबजारीहरूका बिचमा व्यापारीहरूका बिचमा मिलोमतो भएर केही पैसा कमाउनको निम्ति यहाँ चिकित्सकहरूले यस्तो काम गरे भन्ने कुरामा म पटक्कै विश्वस्त छैन। रेमडेसिभिरको कालोबजारीलाई नियन्त्रण गरेर सो औषधि सहजै उपलब्ध गराउन सम्बन्धित निकाय गम्भीर हुन जरुरी छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। बाराको महागढी माई नगरपालिकाले विगत 1.5 वर्षदेखि निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्दै आएको छ। नगरपालिकाले नगरभित्रका दलित सुकुम्बासी तथा अति विपन्न परिवारका सदस्य सिकिस्त बिरामी परेमा उपचार गराउन काठमाडौँसम्म निशुल्क एम्बुलेन्स उपलब्ध गराउँदै आएको हो। एम्बुलेन्सले कोरोना महामारीको समयमा पनि थप सहयोग पुगेको छ। बाराको महागढी माई नगरपालिकाले पहिलो चरणको कोरोना संक्रमण तीव्र हुन थालेपछि उपलब्ध गराएको निशुल्क एम्बुलेन्स सेवाले अझै निरन्तरता पाएको हो। अहिले दोस्रो चरणको संक्रमण तीव्र भएकाले स्वास्थ्य सतर्कता अपनाउन पनि नगरपालिकाले नगरवासीमा आह्वान गरेको छ। सुरुमा चाहिँ कोरोनाको जुन महामारी आयो नि 2000 हाम्रो चाहिँ अब 77 मान्नुहोस् न सुरुवातैदेखि जब कोरोनाको चाहिँ भाइरसको उभयो त्यही बेलादेखि चाहिँ हाम्रो चाहिँ नगरपालिकाले एम्बुलेन्स चाहिँ सेवाग्राहीहरूलाई चाहिँ आफ्नो नगरभरिका जनताहरूको लागि एकदम निःशुल्क चाहिँ सञ्चालन गरिसक्यो। र चाहिँ वीरगसम्म जुनसुकै चाहिँ बिमारीहरूमा चाहिँ हाम्रो चाहिँ नगरपालिकाले चाहिँ एम्बुलेन्स चाहिँ फ्रीमा पठाउँछ। र चाहिँ वीरगसभन्दा बाहिर चाहिँ घातक रोगहरूको लागि चाहिँ काठमाडौँसम्म चाहिँ पनि निःशुल्क पठाउँछ हाम्रो नगरपालिकाले। नगरभित्रका मुटु मृगौला लगायतका दीर्घ रोगीलाई उपचारका लागि 1,000 देखि 1,00,000 रुपियाँसम्म सहयोग पनि गर्दै आएको छ। एम्बुलेन्सको मर्म तथा इन्धन खर्च नगरपालिकाको आन्तरिक राजस्वबाट उपलब्ध गराइएको हो। झन्डै 1.5 वर्षदेखि हजुरले भने जस्तै विभिन्न कुराहरूमा चाहिँ नगरपालिकाले निःशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराएको छ। अघि पनि नगर प्रमुखज्यूले पनि भन्नुभयो केही घातक रोगहरूको लागि चाहिँ काठमाडौँसम्म र अन्य लगभग सबै बिरामीहरूलाई वीरगन्जसम्म चाहिँ निःशुल्क सेवा छ। र त्यसको इन्धन र अन्य खर्चहरू चाहिँ हाम्रो नगरपालिकाले उठाएको आन्तरिक जुन रकमहरू छ त्यसबाट नै अहिलेसम्म व्यवहार गरेका छौँ। नगरपालिकाले स्वास्थ्य क्षेत्रको विकासलाई प्राथमिकतामा राख्दै यस्तो सेवा उपलब्ध गराएको हो। नगरपालिकाले निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएकै कारण दलित सुकुम्बासी तथा अति विपन्न परिवारका मानिसलाई एम्बुलेन्सको महँगो शुल्कबाट राहत भएको छ। यो हाम्रो महागढीमा नगरपालिकाले एम्बुलेन्स निशुल्क मेयर साहबले लगभग 1.5 वर्षदेखि सुचारु गर्नुभएको छ अनि हाम्रो यहाँको जनताहरूलाई धेरै सुख सुविधा छ। त्यो गाडीको पैसा नलाग्दाखेरि त्यो औषधिहरूमा खर्च गर्न पाइरहेको छ। यी गरिब जनताहरूले यो एम्बुलेन्सको भाडा मचाएर त्यो आफ्नो शरीरको र सुरक्षाको लागि धेरै खुसी कुरा भइरहेछ। तिनीहरूको पैसा उपलब्धि बचिरहेछ। गरिबले एम्बुलेन्सको भाडा तिर्दै तिनीहरूको उपचार गराउनको लागि पैसा हुँदैन। अहिले नगरपालिकाले 1.5 वर्षदेखि एम्बुलेन्स फ्री गरेपछि गरिबहरूलाई धेरै खुसी लागेको छ कि कमसेकम त्यो पैसाले आफ्नो उपचारको खर्च गरिरहेछ। नगरले सुरक्षित सुत्केरी गराउन 4 बर्थिङ सेन्टर स्थापना गर्ने तयारी समेत गरेको छ। नगरभित्र 11 रहेको छ भने करिब 65,000 जनसङ्ख्या रहेको छ। बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। धुलीखेल नगरपालिकाले कोरोना संक्रमणको जोखिम रहन्जेल होटल व्यवसायीले तिर्नुपर्ने व्यवसाय कर मिनाहा गर्ने भएको छ। धुलीखेल नगरपालिका प्रमुख अशोक ब्यान्जु श्रेष्ठले कोरोनाको कारण अप्ठ्यारोमा परेका व्यवसायीहरूलाई व्यवसाय कर छुट दिन लागेको बताउनुभयो। उहाँले होटल तथा पर्यटन व्यवसायले धुलीखेललाई महत्त्वपूर्ण योगदान दिएको भन्दै उहाँले आफूहरूले पनि व्यवसायको समस्या बुझेर कर छुट दिने निर्णय गरेको बताउनुभयो। नेपालमा पहिलो पटकै होला सायद व्यवसायहरूलाई कोभिडको बेला लकडाउनको बेला उहाँहरूको व्यवसायमा समस्या परेको कारणले ट्याक्स नै मिना गरिदिएको नगरपालिका हामी नै हौँ। र अहिले हामीले चाहिँ अहिले धुलीखेल नगरपालिकामा उहाँहरूको त्यो समस्याको लागि यो अहिले आएको समस्याले हल गर्न हामीले छलफल गर्दैछौँ।
हामी उचित व्यवस्थापन त गर्छौं नै, त्यसमा केही समस्या छैन। किनभने व्यवसाय मैत्री सहर भयो भने मात्र व्यवसायले राम्रो व्यवसाय गर्न सक्छ, राम्रो व्यवसाय गर्यो भने मात्र त्यहाँको चाहिँ रोजगार सृजना हुन्छ, त्यहाँको चाहिँ आर्थिक समुन्नति सुदृढ हुन्छ भन्ने हिसाबले हामी गरिरहेका छौँ। दुलेखेल नगरपालिका क्षेत्रमा सामान्यदेखि विश्वस्तरीय होटलहरू सञ्चालनमा छन्। स्वच्छ वातावरण, हिमालको मनोरम दृश्य देख्न सकिने भएकाले सप्ताह अन्तमा आराम गर्न जानेहरूको लागि दुलेखेल परिचित छ। दुलेखेल नगरपालिकाले अघिल्लो वर्ष पनि होटल व्यवसाय चल्न नसकेको भन्दै बन्दाबन्दीको अवधिको व्यवसाय कर मिनाहा गरेको थियो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना सुरक्षा मापदण्ड कडाईका साथ पालना गर्न नेपाल धितोपत्र बोर्डले सेयर ब्रोकर कम्पनी तथा मर्चेन्ट ब्याङ्कहरूलाई निर्देशन दिएको छ। बोर्डले बिहिबार एक निर्देशन जारी गर्दै कर्मचारीहरूलाई वर्क फ्रम होममा लगाउन र सिस्टम चलाउनका लागि बढीमा 3 जना मात्रै कर्मचारी कार्यालयमा खटाउन निर्देशन दिएको छ। कोरोना महामारीका कारण समस्यामा परेका साना लगानीकर्ताहरूलाई सेयर बिक्री गरेको रकम उनीहरूको माग बमोजिम आवश्यकता अनुसारको रकम सम्भव भएसम्म तत्कालै उपलब्ध गराउन समेत ब्रोकरलाई बोर्डले निर्देशन दिएको छ। शुक्रबार नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। बिहिबार प्रतितोला 91,600 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य शुक्रबार पनि सोही मूल्यमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता तेजाबी सुनको मूल्य पनि बिहिबारकै मूल्य प्रतितोला 91,100 रुपियाँमा कायम भएको महासंघले जनाएको छ। तर शुक्रबार चाँदीको मूल्यमा पनि सामान्य गिरावट आएको छ। सुन चाँदी व्यवसायी महासंघका अनुसार गत बिहिबारको तुलनामा चाँदी प्रतितोला 5 रुपियाँले घटेर 1,330 रुपैयाँ कायम भएको छ। चीनले सन् 2025 शहरी घरेलु फोहोरको 60% पुनः प्रयोगमा ल्याउने बताएको छ। फोहोर व्यवस्थापन क्षमतामा सुधार ल्याउन यस्तो परियोजना बनाइएको चीनको प्रमुख आयोजना समितिले जनाएको छ। यसअघि चीनले 2016-20 लागि राखेको लक्ष्य पूरा गर्न असफल भएको थियो। फोहोरको बढ्दो मात्रालाई व्यवस्थित गर्ने विषयमा चीनका लागि पछिल्लो समय ठूलो चुनौती बनिरहेको छ। यसमा पनि शहरी जनसङ्ख्यामा लगातार वृद्धि हुनाले उपभोग्य वस्तुको प्रयोग पनि बढाउँदा सबै प्रमुख शहरमा फोहोर बढ्न पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोयटर्सले जनाएको छ। राष्ट्रिय विकास एवं सुधार समितिका अनुसार गत वर्ष चीनमा सहरी फोहोरको मात्रा 12,70,000 टन पार गरेको छ, जुन 2015 तुलनामा 63% बढी हो। चीनले अब फोहोर सम्बन्धी नयाँ नीति लागू गर्ने बताइरहेको छ, जसमा चिनिया बासिन्दाहरूले कडा रूपमा आफ्ना फोहोरलाई प्लास्टिक र रिसाइकल गर्न नमिल्ने प्याकेजिङ फोहोरका रूपमा विभाजित गरेर मात्र फाल्नुपर्ने हुन्छ। त्यस्तै चीनले विदेशी फोहोर आयातमा पनि प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोयटर्सले जनाएको छ। पछिल्ला केही वर्ष चीनले धेरै रिसाइक्लिङ कार्यक्रमहरू लन्च गरिरहेको छ भने फोहोर मुक्त सहरको अभियान पनि थालेको छ। सन् 2019 त्यहाँ ठोस पदार्थयुक्त फोहोरको मात्रा 70 अर्ब टन रहेको अनुमान रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। प्रधानमन्त्री ओलीद्वारा ललितपुरको गोदावरीमा निर्मित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भर्चुअल माध्यमबाट उद्घाटन। 81 करोडको लागतमा निर्माण भएको सो सम्मेलनको 3,000 सिट क्षमता। राष्ट्र बैङ्कद्वारा अक्सिजनजन्य स्वास्थ्य सामग्री आयातका लागि हालसम्मकै खुकुलो व्यवस्था लागू। नयाँ व्यवस्थामा अक्सिजनजन्य स्वास्थ्य सामग्री आयात गर्दा विदेशी मुद्रा सतहीको सीमा नहुने। सम्पूर्ण ग्राहकमा डिजिटल बैङ्किङको प्रयोग गर्न बैङ्कर सङ्घको आग्रह। भिडभाड तथा कोभिडको जोखिम कम गर्न निषेधाज्ञा अवधिभर 50,000 रुपियाँ भन्दा माथि मात्रै डिपोजिट गर्न सकिने व्यवस्था। बाँकेको नेपालगञ्जमा सडकमै रेमडेसिभिरको अवैध कारोबार। 43-4600 पाइने रेमडेसिभिर 25-30,000 बिक्री। र चीनले विदेशी फोहोर आयातमा लगायो प्रतिबन्ध। 2025 शहरी घरेलु फोहोरको 60% पुनः प्रयोगमा ल्याउने चीनको लक्ष्य।
बिजनेस टुडे अहिलेलाई यति नै हेर्दै रहनुहोला। बिजनेस प्लस टेलिभिजन एचडी, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।